दर्शक महानुभावहरु नमस्कार, हाम्रो युट्युब च्यानल A1 टिभी नेपालमा स्वागत छ। कोरोना भाइरस विरुद्धको भ्याक्सिन बनाउने दौडमा रुसलाई सबैभन्दा बढी सफलता हासिल भएको छ। विश्वका विकसित देशहरू खोप बनाउने दौडमा लागिरहेका बेला रुसलाई अरू देशभन्दा बढी सफलता मिलेको हो। चीन, अमेरिका, बेलायत लगायत देशका विभिन्न फार्मास्युटिकल कम्पनीका विशेषज्ञहरूले तयार गरेको भ्याक्सिन अहिले परीक्षणको क्रममै रहेको छ। अहिलेसम्म ह्युमन ट्रायलमा चीनलाई सबैभन्दा अगाडि मानिँदै आएको छ। चीनको क्यासिनो बायोलोजिक्सले विकास गरेको भ्याक्सिनको तेस्रो र अन्तिम चरणको ट्रायल चार देशमा गर्ने तयारी भइरहेको छ। चीनको भ्याक्सिनको निर्णयात्मक परीक्षण 40,000 जना स्वयंसेवकमा गरिने भएको छ र यसको लागि चीनले ब्राजिल, चिली, साउदी अरेबिया र रुससँग छलफल अगाडि बढाएको छ। चीनको भ्याक्सिन सफल हुने अपेक्षा गरिएको बेला रुसले भने चीनलाई पनि पछि पार्दै आफूले भ्याक्सिन विकासका लागि बाजी मारेको दावी गरेको छ। रुसको प्रतिष्ठित विश्वविद्यालय सोचेनोभ विश्वविद्यालयले आफूले विकास गरेको भ्याक्सिनको मानवमा परीक्षण पनि गरिएको र सबै परीक्षण सफल भएको दावी गरेको छ। रुसको सरकारी रेडियो स्पुतनिकले रुको सेचोनोभ विश्वविद्यालय भ्याक्सिन विकासका लागि सफल रहेको दावी गरेको हो। स्पुतनिक रेडियोलाई उद्धृत गर्दै समाचार एजेन्सी एसिया न्यूज इन्टरनेसनलले प्रकाशित गरेको समाचार अनुसार विश्वविद्यालयले भ्याक्सिनका सबै परीक्षणहरूलाई सफलतापूर्वक सम्पन्न गरेको छ। यदि विश्वविद्यालयको दावी सही भएमा यो कोरोना भाइरस विरुद्ध सफलतापूर्वक विकसित पहिलो भ्याक्सिन हुनेछ, किनकि अन्य देशले विकास गरेका कुनै पनि भ्याक्सिनले अहिलेसम्म क्लिनिकल ट्रायलको चरणमा पूर्ण सफलता पाइसकेका छैनन्। सबैभन्दा अगाडि रहेको चीनको भ्याक्सिनले दुई चरणमा सफलता प्राप्त गरेको भए पनि तेस्रो र निर्णायक चरणको ट्रायल हुन बाँकी रहेको छ। रुसको इन्स्टिच्युट फर ट्रान्सलेसनल मेडिसिन एन्ड बायोटेक्नोलोजीका निर्देशक बदिम तारासोभले स्पुतनिक रेडियोलाई बताए अनुसार यो भ्याक्सिनको परीक्षण 18 जुनमा सुरु भएको थियो। रुसको गेमली इन्स्टिच्युट अफ इमिडिमियोलोजी एन्ड माइक्रोबायोलोजीले विकास गरेको यो भ्याक्सिनको सेचोनोभ विश्वविद्यालयले सफलतापूर्वक परीक्षण गरेको हो। तारासोभले यो भ्याक्सिनको परीक्षण सफल रहेको र यो विश्वकै पहिलो कोरोना भाइरस विरुद्धको भ्याक्सिन भएको दावी गरेको छ। सोचेनोभ विश्वविद्यालयमा इन्स्टिच्युट अफ मेडिकल प्यारासिटोलोजी ट्रपिकल एन्ड भेक्टर बन डिभिजनका निर्देशक अलेक्जेन्डर लुकासेभका अनुसार यो पुरै अध्ययनको उद्देश्य मानव स्वास्थ्यको सुरक्षाका लागि COVID-19 भ्याक्सिन सफलतापूर्वक तयार गर्नु थियो। लुकासेभले स्पुतनिक रेडियोसँग कुरा गर्दै सुरक्षाको हिसाबले भ्याक्सिनको सबै पक्षको जाँच गरिसकिएको बताउनुभयो। यसले मानव जीवनको सुरक्षाको लागि भ्याक्सिन छिट्टै बजारमा सुलभ हुने पनि उहाँले जानकारी दिनुभयो। दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर हामीले प्रस्तुत गर्यौं। रुसले दावी गरेको भ्याक्सिनलाई अवश्य पनि सफलता मिलोस्, A1 टिभी नेपाल सफलताको शुभकामना व्यक्त गर्दछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल A1 टिभी नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। आजलाई भने A1 टिभी नेपालको सम्पूर्ण इन्टायर टिम बिदा माग्छौ। नमस्कार।